भारतमा अहिले 13 संस्करणको आइसिसी एक दिवसीय विश्वकप क्रिकेट जारी छ। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन देख्न पाइएको छ। विशेष गरी विश्वकपको उद्घाटन खेलमा न्युजिल्यान्डले डिफेन्डिङ च्याम्पियन इङ्ल्यान्ड विरुद्ध चमत्कारिक ब्याटिङ गर्यो। उसले 283 रनको लक्ष्य 36.2 ओभरमा 1 विकेट गुमाएर सहजै भेट्टायो। न्युजिल्यान्डलाई एकतर्फे जित दिलाउन ओपनिङ ब्याटर डेभन कन्वे र युवा अलराउन्डर रसिन रविन्द्रले विस्फोटक ब्याटिङ गरे। 121 बलको सामना गरेका कन्वेले 19 चौका र 3 छक्का सहित अभिजित 152 रनको इनिङ खेले। नट आउट नै रहेका रविन्द्रले 96 बलमा 11 चौका र 5 छक्काको सहयोगमा 123 रन बनाए। विश्वकपमा यी दुई ओपनरका लागि यो डेब्यू खेल थियो। इङ्ल्यान्ड विरुद्ध कन्वे भन्दा रविन्द्रको ब्याटिङको चौतर्फी चर्चा भयो। 23 वर्षका उनले अभ्यास खेलमा पाकिस्तान विरुद्ध पनि 97 रनको शानदार इनिङ खेलेका थिए। सोही कारण रविन्द्रले विश्वकपको पहिलो खेलमै मौका पाए। उनले उमेर समूहदेखि नै न्युजिल्यान्डका लागि विश्वकप खेलेका छन्। भारतीय मूलका रविन्द्रले सन् 2016 U19 विश्वकपमा नेपाल विरुद्ध पनि खेलेका थिए। बङ्गलादेशमा भएको सो विश्वकपमा समूह चरणमा उनले नेपाल विरुद्ध भने सम्झन लायक प्रदर्शन गर्न सकेनन्। रविन्द्रलाई सन्दीप लामिछानेले 4 रनमै रन आउट गरेका थिए। सो खेलमा नेपालले न्युजिल्यान्डलाई 32 रनले हराएको थियो। उक्त म्याचमा नेपाल विरुद्ध हाल न्युजिल्यान्डको विश्वकप टिममा रहेका ग्लेन फिलिप्सले पनि खेलेका थिए। उनले नेपाल विरुद्ध 52 रनको अर्धशतकीय इनिङ खेलेका थिए। सो खेलमा ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 50 ओभरमा 7 विकेट गुमाउँदै 238 रन बनायो। जवाफी ब्याटिङमा आएको न्युजिल्यान्ड 47.1 ओभरमा 206 रनमै अल आउट हुन पुग्यो। आसन्न U19 विश्वकपमा पनि नेपालले समूह चरणमा न्युजिल्यान्डको सामना गर्ने तालिका छ। यस्तै समूह चरणमा नेपालको भेट पाकिस्तान र अफगानिस्तानसँग पनि हुनेछ। आगामी संस्करणको U19 विश्वकप 2024 13 जनवरीदेखि श्रीलङ्कामा सुरु हुनेछ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।